नमस्कार श्रोता द हेडलाइनर्सबाट कार्यक्रमको साथमा छु तेजेन्द्र काफले। समसामयिक विषयमा कुराकानी हुन्छ कार्यक्रम अनि तपाईँले हरेक दिन ठिक यसै समयदेखि आधा घण्टासम्म कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम हामी संविधान संशोधन विधेयक र बजेट अनि कोरोना संक्रमणमा सरकारले चालेका कदमहरूलाई समग्रका रूपमा राप्रपाको धारणा के छ यो विषयमा बुझ्ने हामीले प्रयास गरेका छौँ। आजको कार्यक्रममा हामी राप्रपा नेता एवं सांसद राजेन्द्र लिङ्गदेनसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541904 फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, सरकारले निशान छाप परिमार्जनका लागि संविधान संशोधन विधेयक अघिल्लो साता नै संसदमा पेश गरेको छ। जुन विधेयक परिपक्व पनि भइसकेको छ तर सो विधेयकसँगै अन्य दलहरूले समेत पुराना मागहरू भ्युत्याउँदै संविधान संशोधनका लागि गैर सरकारी विधेयक संसद सचिवालयमा दर्ता गराएका छन्। कंग्रेसका 8 सांसदले गत जेठ 20 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले ल्याएको विधेयकमा समेटेकिया विषयहरूलाई लिएर पुनः विधेयक दर्ता गराएका छन्। त्यसको अघिल्लो दिन राजपा र समाजवादीले पनि पुराना विषयहरूलाई समेटेर विधेयक दर्ता गराएको थियो। गत बुधबार मात्र राष्ट्रिय जनमोर्चाले संघीयता नै खारेजीको माग गर्दै विधेयक दर्ता गराएको छ। सबै दल र सांसदका यी मागहरू सरकारले दर्ता गराएको विधेयकले जन्माएका परिस्थिति मात्र हुन्। प्याकेजमा संविधान संशोधनको माग उनीहरूको रहेको छ तर सनातन धर्म हुनुपर्ने माग गर्दै लामो समयदेखि माग उठाइरहेको राप्रपा भने पछिल्लो समय मौन प्राय देखिएको छ। किन? आजको कार्यक्रममा यो विषयसँगै कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारी योजना र बजेटका विषयमा पनि कुराकानी गर्नेछौँ। कुराकानीका लागि यो बेला राप्रपा नेता एवं सांसद राजेन्द्र लिङ्गदेन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लिङ्गदेनजी, स्वागत छ द हेडलाइन्समा यहाँलाई। हेलो, स्वागत छ, नमस्कार यहाँलाई द हेडलाइन्समा। नमस्कार, नमस्कार। मैले पृष्ठभूमिमा केही विषयहरू त उठान गरेँ। सुरुवातमा पहिलो चाहिँ यो संविधान संशोधनको विषयबाट लान्छु। यो संविधान संशोधनका लागि गैर विधेयक सरकारी विधेयकहरू चाहिँ अहिले संसद सचिवालयमा दर्ता गराउने चलिरहेको छ। यो क्रम छ, तीनवटा गैर सरकारी विधेयक दर्ता भइसकेका छन्। राप्रपा मौन देखियो, किन, के कारण रह्यो? राप्रपा मौन छैन, खास गरी सरकारको तर्फबाट निशाना छापमा नयाँ नेपालको नक्सा समावेश गरी अनुसूचीमा चाहिँ राख्नको लागि जुन संशोधन प्रस्ताव पेस गरिएको छ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जसले सबभन्दा पहिले औपचारिक रूपमै समर्थन जनाएको छ र त्यसको पक्षमा मतदान गर्नेछ। त्यसमा चाहिँ म गौरवका साथ त्यस मतदान गर्न आतुर पनि छु र मैले भनेको पनि छु कि सरकारले अब छिटोभन्दा छिटो यो चाहिँ निर्णयार्थ प्रस्तुत गरोस् भन्ने चाहन्छु। अन्य गैर सरकारी विधेयकहरू अथवा संशोधनहरू जुन पेस गर्ने कुरा छ त्यसमा पनि चाहिँ हाम्रो प्रष्ट धारणा छ। अहिले संविधान संशोधनका लागि जुन संशोधन भनौँ सरकारी विधेयक पेस भएको छ त्यो केवल कुनै एउटा पार्टीको मात्रै मुद्दा होइन, त्यो राष्ट्रियतासँग सार्वभौमिक अखण्डतासँग गाँसिएको विषय हो। त्यसलाई ओझेलमा पार्ने गरी विषयान्तर गर्ने गरी अरू कुनै पनि प्रकारका विधेयकहरू संशोधनहरू अहिले दर्ता गर्न उचित छैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा छ र बडो दृढताका साथ म तपाईँको लोकप्रिय रेडियो मार्फत भन्न चाहन्छु कि राष्ट्रियताको मुद्दालाई, सार्वभौमिकताको मुद्दालाई, राष्ट्रिय अखण्डतासँग गाँसिएको मुद्दालाई र त्यो संशोधनलाई विषयान्तर हुने गरी कुनै प्रकारको संशोधन बोकेर म चाहिँ नै संशोधन दर्ता गर्न जान्न राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो हो जसको यो संविधानमा आधारभूत रूपमै मतभिन्नता छ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जसलाई चाहिँ हामीले अस्वीकार गरेका छौँ, फरक मत राखेका छौँ। अहिले पनि मैले भन्न चाहन्छु कि संसदमा म मात्रै एउटा त्यस्तो मान्छे हुँ जसले हिन्दू राष्ट्र संस्थाको पक्षमा र सङ्घीयताको विपक्षमा आफूलाई अभेद्य चट्टानको रूपमा उभ्याएको छु र त्यो उभिराख्नेछु। अब नेपाली कङ्ग्रेसका नेपाली कङ्ग्रेसका सांसदहरूले पनि यो सरकारले ल्याएको विधेयक निशान छाप परिमार्जनका लागि सरकारले ल्याएको विधेयकको विपक्षमा मतदान गर्छु भन्ने निर्णय गरेको छैन। राष्ट्रिय जनमोर्चाले पनि गरेको छैन। राजपा र समाजवादी पार्टीले यो निर्णय गर्नु नै बाँकी छ। उनीहरूले गर्न पनि सक्छन्, नगर्न पनि सक्छन्। यो पार्टीगत निर्णयको कुरा भयो तर यो बिचमा प्याकेजमा जान्छु, प्याकेजमा सहमति गरौँ भन्ने मागहरू पनि उठिरहेका छन्। योपट्टि राप्रपा नगइकन सिधै सरकारी विधेयकमा समर्थन जनाउने भयो होइन, त्यसरी बुझौँ यसलाई? हो, अहिले चाहिँ यो आफ्नो सिद्धान्तको र
आदर्शको आफ्नो मार्गचित्रको कुनै बहाना देखाएर त्यो तेर्स्याएर यो मूल मुद्दालाई मैले अघि भने नि विषयान्तर गर्ने काम गर्ने समय नै होइन, यसले विषयान्तर गर्नमा मद्दत पुर्याउँछ, यसलाई कमजोर बनाउनमा मद्दत पुर्याउँछ र त्यो काम गर्नु हुँदैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृढ धारणा छ। उपयुक्त समयमा हामीले हाम्रो सिद्धान्तको कुराहरू गरौँला, तर अहिले यो राष्ट्रियतासँग सम्बन्धित विषय भएको हुनाले यसलाई विषयान्तर गर्नु हुँदैन भन्ने कुरा म फेरि पनि दोहोऱ्याउँछु। तर मौका त सही थियो नि होइन र लिङ्गेन्जु यसमा होइन, म संविधान संशोधनको प्रस्ताव राख्नलाई हिन्दू राष्ट्रको पक्षमा राज संस्थाको पक्षमा र संहिताको विपक्षमा प्रस्ताव राख्नलाई मलाई जहिले पनि बाटो खुल्ला छ। मैले हिजो पनि संसदमा भनेको छु र भोलि पनि त्यो आवश्यकता पर्यो भने त्यसलाई दर्ता गर्न सकिन्छ, तर हिन्दू राष्ट्र राज संस्थाको पक्षमा र संहिताको विपक्षमा संविधान संशोधन दर्ता गर्ने उपयुक्त समय यही हो भन्ने मलाई लाग्दैन। र त्यसमाथि पनि अहिलेको संसदीय संरचनामा 275 जनामा केवल म एकजना मात्रै छु जो चाहिँ हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा र संहिताको विपक्षमा जनमोर्चाको सांसद दुर्गा पौडेल र म दुईजना मात्रै चाहिँ विपक्षमा छौँ। तपाईँको धारणा तपाईँको बुझाइ चाहिँ के हो यो जुन रूपमा गैर सरकारी विधेयकहरू यतिले यति बेला हिन्दू राष्ट्र चाहिन्छ राज संस्था चाहिन्छ भनेर संविधान संशोधन दर्ता गरेर आत्मरति गर्नु र यस्तो महत्त्वपूर्ण मुद्दालाई हँसी मजाकमा उडाउनु र बार्गेनिङको विषय बनाउनु उचित हुँदैन भन्ने मलाई लाग्छ। भनेपछि अन्य दलहरूले जुन रूपमा गैर सरकारी विधेयक दर्ता गराए यसले चाहिँ यो परिस्थितिलाई बदल्न खोजियो होइन, अर्कैतिर मोड्न लगियो। उहाँहरूको नियतमाथि प्रश्न उठाउन चाहन्न, तर स्पष्ट भाषामा भन्न चाहन्छु यस प्रकारको गतिविधिले विषय यो जुन मूल मुद्दालाई विषयान्तर गर्नमा मद्दत पुर्याउँछ र त्यस्तो काम गर्नु उचित होइन भन्ने मलाई लाग्छ। आगामी दिनमा एकजुट भएर अगाडि बढ्ने परिस्थिति पनि छ, के देख्नुहुन्छ तपाईँ संसदभित्र छिर्दै गर्दा? एकजुट भन्नाले सबै दलहरूले सरकारको विधेयकमा समर्थन गरेर यो जति छ बहुमतले पारित गराउने द्वितीयले यसको विकल्पै छैन, सबै एक हुनै पर्छ, एक भएर मतदान गर्नुपर्दछ। यो मैले प्रारम्भमा पनि तपाईँसँग कुराकानीमा भने कुनै एउटा पार्टी विशेषको मुद्दा होइन, संसदमा हामी सबैले भन्यौँ कि निम्तियाधुरा लिपुले कालापानी हाम्रो हो, सबै ऐतिहासिक तथ्य प्रमाणहरूले प्रमाणित गर्दछ, त्यो हाम्रो भूगोल समेटेर नक्सा जारीसम्म गर्न किन नसकेको सरकारले? अविलम्ब नयाँ नक्सा जारी गर्नु पर्यो, आफ्नो भूगोल समेटेको नक्सा जारी गर्नु पर्यो भनेर हामीले माग्यौँ, सरकारले नक्सा जारी गर्यो र त्यसलाई संविधानमै व्यवस्थित गर्नको लागि अहिले संशोधन दर्ता गरेको छ भने हामीले त्यसमा ढिलो गर्नुपर्ने, कन्जिस्याइ गर्नुपर्ने, त्यहाँ कुनै राजनीतिक दलको फरक मत हुनुपर्ने कुनै कारण छैन। त्यसकारण मलाई लाग्छ कि घुमिफिरि सबै राजनीतिक दलहरू यो संशोधनको पक्षमा आउनुहुनेछ र कसैले अहिलेसम्म औपचारिक रूपमा विपक्षमा आफ्नो धारणा पनि राखेको छैन। खालि मेरो यति मात्रै चाहना हो कि यो राष्ट्रियतासँग सम्बन्धित मुद्दामा, सार्वभौमिकता र अखण्डतासँग सम्बन्धित मुद्दामा कुनै पनि राजनीतिक दलहरू नेताहरू लत्रिँदै आउनुभन्दा पनि खुसीसँग आउनुपर्छ। म त भन्छु कि मेरो संसदीय जीवनको सबभन्दा गौरवपूर्ण क्षणको रूपमा मैले त्यो दिनलाई लिनेछु जुन दिन मैले चाहिँ यो संशोधनको पक्षमा मतदान गर्छु। अब राजनीतिजी, जस्तो जुन रूपमा पछाडि पछिल्लो समय विधेयकहरू दर्ता गर्ने क्रम चलिरहेको छ, बजारमा यो यहाँको समर्थकहरूकोमा चाहिँ गाई गाई गुँगु एउटा के सुरु भएको छ भने राप्रपाले जनमतको अपमान गर्यो, जुन रूपमा माग उठान गरिरहेको थियो यो सही मौका थियो विधेयक दर्ता गराउने र आफ्नो मागलाई संशोधन गराउने, माग राखेर संविधान संशोधन गराउने, तर त्यो प्रति अग्रसर भएन भन्ने गुनासाहरू पनि छन्। जनताको यो गुनासो कसरी सम्बोधन गर्नुहुन्छ तपाईँ? मसँग पनि धेरै साथीहरूको कुराहरू आइराखेको छ सामाजिक सञ्जालमा र अन्य विभिन्न माध्यमहरूबाट, साथीहरूको आग्रह आइराखेको छ, आम जनताको आग्रह आइरहेको छ, देश विदेशबाट यो कुराहरू आइराखेको छ कि तपाईँहरूले पनि चाहिँ दर्ता गर्नुहोस् न, तपाईँ हुनुहुन्छ नि त्यहाँ भनेर चाहिँ भनिराख्नु भएको छ। मैले फेरि पनि त्यसले दोहोऱ्याएर तेर्याएर भन्न चाहन्छु कि अहिले हामीले अथवा मैले म एकजनाले यो हिन्दू राष्ट्र हुनुपर्छ, राज संस्था हुनुपर्दछ भनेर दर्ता गर्ने बित्तिकै त्यहाँ कसैले समर्थन गरिदिने होइन कि अहिले यो संसदमा समर्थक प्रस्तावकहरू समेत छैनन्, यो भन्नु प्रस्तावक छु समर्थकहरू समेत छैन, एकजना अर्को समर्थक समेत भेट्न नसकिने अवस्थामा यो मुद्दालाई उपहासको विषय बनाउने, यति हल्का विषय बनाउन उचित हुँदैन। खालि उहाँहरूको सम्मान गर्न चाहन्छु, भावनाको सम्मान किन गर्न चाहन्छु भन्दाखेरि अहिले सबैले मागिराखेको बेला हामी पनि मागौँ न, तर यो माग्दै पाइने चिज होइन। हजुर हजुर। र
उपयुक्त समयमा जुन बेला यसलाई कार्यान्वयन गर्न सकिन्छ, प्रभावकारी रूपमा यसलाई चाहिँ प्रस्तुत गर्न सकिने अवस्था आउँछ, त्यस्तो बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संशोधन अथवा अन्य जे उपयुक्त कामहरू चाहिँ गर्नुपर्ने हो, जुन प्रकारको प्रस्तावहरू लानुपर्ने हो त्यो लान्छ। उपयुक्त परिस्थिति नभएको भन्ने बुझाइ हो यिनीहरूको, यो पार्टी एकीकरण अहिले उपयुक्त समय होइन हजुर, संख्याको हिसाबले पनि र अहिले प्रसङ्ग जे उठिराखेको छ, किनभने जुन निशाना छापमा नयाँ नेपालको नक्सा समावेश गरी अनुसूची संविधानको अनुसूची तिनमा उल्लेख गर्नको लागि राख्नको लागि जुन संशोधन पेस गरिएको छ त्यसलाई कमजोर बनाउने गरी हामीले कुनै पनि प्रकारका गतिविधिहरू गर्नु हुँदैन भन्ने हाम्रो धारणा छ, मेरो धारणा। भनेपछि पार्टी एकीकरणपछि मनस्थिति परिवर्तन चाहिँ भएको होइन कुनै पनि हालतले, कुनै पनि हालतले संसदमा मैले भने कि राष्ट्र संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा र यो तीन दलको संहिताको विपक्षमा राजेन्द्र लिङ्देन र राप्रपा अवैध चट्टानको रूपमा अभिनय। अब भोलिका दिनमा गैर सरकारी विधेयकहरूको कारणले गर्दा सरकारले ल्याएको विधेयक प्रभावित हुने अवस्था आयो भने राप्रपाको संसदीय भूमिका के रहन्छ? त्यो हुनै हुँदैन, त्यस्तो प्रभावित हुनै हुँदैन र मैले त्यही आशंकाको कारणले नै यसलाई प्रभावित गर्ने खालका कुनै पनि कामहरू गर्नु हुँदैन। हजुर होइन, कथम कदाचित आइहाल्यो भने त्यसमा यहाँको भूमिका के रहन्छ? यो हुनु हुँदैन भन्ने त सबै पक्षको माग छ, यो हुँदैन र म सबै राजनीतिक दललाई त्यही चाहिँ आग्रह गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट रूपमा सरकारी विधेयकको पक्षमा उभिन्छ। हजुर हजुर, अब अर्को विषयमाथि चर्चा गरौँ यहाँसँग, कोरोनाको विषय। कोरोना प्रभावित भइरहेको छ, दिन प्रतिदिन संक्रमितहरू थपिने क्रम जारी रहेको छ। आज बिहान मात्रै गण्डकी प्रदेशमा 17 थपिएको समाचार आएको छ। कास्कीमा र पोखरामा पहिलो पटक संक्रमितहरू देखिएका छन्। तर सरकार भन्दैछ हालसम्म 10 अर्ब रुपियाँ कोरोना नियन्त्रणको लागि, यो रोकथामको लागि चाहिँ खर्च भइसकेको छ। सरकारी योजना र रणनीति सही लाग्छ यहाँलाई यो बिचमा? हामीले बारम्बार रूपमा भनिराखेको छौँ कि सरकारले यो कोभिड 19 समस्यालाई मौका पाउँदा पाउँदैखेरि पनि ठिक ढङ्गले ग्रहण गर्न अथवा ठिक ढङ्गले ट्याकल गर्न सकेन कि चाइनामै सुरु हुँदैखेरि हामीले धेरै सावधानीका उपायहरू अप्नाउन सक्थ्यौँ, धेरै तयारीहरू गर्न सक्थ्यौँ। अब त्यस बेला चाहिँ सरकारले केलाई केही पनि होइन जस्तो ठाने मात्रै होइन, हाम्रो पर्यटन मन्त्रालयले त कोरोना फ्री राष्ट्रको रूपमा चाहिँ नि अब नेपाललाई चिनाउने र चाइनाबाट पर्यटकहरू आमन्त्रण गर्ने भनेर तयारी गर्न लागेको थियो। त्यसपछि पनि फेरि जब पनि फेरि होइन गल्ती भएछ भन्ने महसुस गरेर लकडाउन घोषणा गर्यो, फेरि आफ्नो तयारी सुरु गर्यो र सरकारले चाहिँ लकडाउनलाई नै समस्याको समाधानको रूपमा लियो। लकडाउन समस्याको समाधान होइन, लकडाउन त कुनै पनि समस्या आएपछि त्यसलाई चाहिँ समाधान गर्नको लागि, उपचार र अन्य समाधानको उपायहरू खोज्नको लागि तयारी गर्ने समय हो। तर यो समय एकदमै खेर फाल्यो। मैले चाहिँ सानो उदाहरण दिन्छु, जहिले पनि मेरो निर्वाचन क्षेत्रमा चाहिँ कचन कवल गाउँपालिकामा मात्रै अहिले चाहिँ 100 बेसी संक्रमितहरू देखिएका छन्। तर कचन कवल गाउँपालिकाले यो समस्या आउँदैछ भन्ने कुरा थाहा पाएर उसले समयमै आफ्नो व्यवस्था गर्दाखेरि आज समाजमा संक्रमण फैलिन पाएको छैन, किनभने त्यहाँबाट हजारौँको संख्यामा ज्याला मजदुरीको लागि भारतको विभिन्न प्रान्तमा मानिसहरू गएका छन्। अब भारतमा उनीहरूलाई रोजगारी पनि खोजियो, बस्ने सुविधा पनि छैन, उनीहरू खान पनि बस्न पनि नपाएपछि फर्केर आउने त आफ्नै घर हुन्, आफ्नै देश हो। अहिले आफ्नै घर आफ्नै देश फर्केर आउन हामीले रोकेर राख्न पनि सक्दैनौँ। अब आउँछन् भन्ने कुरा थाहा पाएपछि उसले तयारी गर्यो, उनीहरूसँग उनी सम्पर्क गर्न थाल्यो, उनीहरूका अभिभावकहरूसँग परिवारका सदस्यहरूसँग सम्पर्क गर्न थाल्यो, कसैलाई पनि समाजमा सोझै आउन दिएन, सिधै बोर्डरबाट उसले क्वारेन्टाइनमा ल्यायो र एउटा व्यवस्था गर्न सक्यो कि समाजमा त्यो संक्रमण जाँदै गएन, आज त्यहाँको समाज आतंकित छैन। त्यो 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 मोडल जुन छ, यो कचन कवलले लागू गरेको मोडल, यो मोडलको विषयमा कतै छलफल भएको छ कि छैन, अथवा अन्य स्थानीय तहहरूले पनि यसको अनुसरण गरून्? हो, अरूले पनि अनुसरण गरौँ र सरकारले नै त्यो त प्रारम्भ नै गर्नु पर्थ्यो, किनभने भारतबाट आउँथे आउँथे लाखौँको संख्यामा मानिसहरू आउँछन् भन्ने कुरा थाहा पाएपछि उनीहरूलाई सबै स्थानीय तहहरूमा क्वारेन्टाइनहरूको व्यवस्थापन गर्न र उनीहरूलाई सानो सानो संख्यामा व्यवस्थित गर्दै सम्बन्धित जिल्ला सम्बन्धित गाउँपालिका नगरपालिकाहरूमा लगेर व्यवस्थित गर्ने क्रम गरेको भए आज चाहिँ
यो लाखौँ मानिसहरू जो क्वारेन्टाइनमा छन् र लाखौँ मानिसहरू बाटोमा छन् उनीहरू त घर गइसकेको अवस्था हुने थियो र अहिले यो भयावह स्थिति आउने थिएन, समाजमा सङ्क्रमण फैलिने थिएन, तर त्योतर्फ सरकारको ध्यान गएन र खर्चको कुरामा पनि अब यत्रो अरबौँ खर्च कहाँ गयो, के काममा खर्च भयो, यी कुराहरूमा त्यहाँ औषधिमा अरू सामग्रीहरूमा भयो होला, तर फेरि उहीँ गएर मैले त्यही दाम प्रत्यक्ष रूपमा जोडिएको छु। त्यहीको उदाहरण हेर्छु, त्यो कञ्चनकमल गाउँपालिकाको हिजो मात्रै सरकारले दिएका सहयोग र अनुदानको रकमहरू त्यसले हेरे कि केन्द्र सरकारले एक रुपियाँ पनि त्यहाँ सहयोग गरेको छैन, चाहे त्यो राहतमा होस् चाहे चाहे अहिलेको उपचारमा होस् एक रुपियाँ पनि सहयोग गरेको तथ्याङ्क र अङ्क देखिँदैन। कि सबभन्दा धेरै प्रभावित गाउँपालिकाहरू स्थानीय तहमध्ये नरेनापुरपछि चाहिँ कञ्चनकमल गाउँपालिका हो, भनेपछि कहाँ केमा यो खर्च भइराखेको छ, अब यो चाहिँ नि अचम्मै देखिन्छ। त्यस कारणले ठिक ढङ्गले सरकारले व्यवस्थापन गर्न सकेको छैन। अब यो काठमाडौँ उपत्यकामै पनि अहिले चाहिँ मलाई लाग्छ कि घुसको आगो जस्तो चाहिँ यो सङ्क्रमण भइराखेको छ भन्ने लाग्छ कि उसले ठिक ढङ्गले जाँच गर्न पनि सकेन, ठिक ढङ्गले यसलाई सामना गर्ने अरू कुनै तयारी पनि गर्न सकेन, विज्ञहरूको सल्लाह लिन सकेन, अरूको अनुभवहरूबाट सिक्न सकेन र समग्रमा भन्ने हो भने अहिले यो कोरोना सङ्क्रमण अथवा कोभिड नाइन्टिनलाई सामना गर्न यसलाई ठिक ढङ्गले अगाडि लैजानको लागि सरकार असफल भयो। सरकारले रणनीतिहरू परिवर्तन गर्दैछ, जस्तो आज मात्र समाचारहरू आएको छ कि स्वास्थ्य मन्त्रालयले यो पिसिआर परीक्षण नै नगरिकन 14 दिन क्वारेन्टाइनमा राख्ने, कुनै सङ्केतहरू नदेखे त्यहीँबाट विदा गर्ने, सङ्केतहरू देख्यो भने थप 3 दिन राखेर चाहिँ कस्तो अवस्था रहन्छ त्यसपछि मात्र अगाडिको उपचार विधि अपनाउने भन्ने, यो के गर्नु पर्थ्यो, सरकार के गर्दैछ यहाँको बुझाइमा? सरकार एकदमै अल्मलिएको अवस्था छ। 14 दिन कसैलाई क्वारेन्टाइनमा राखेर अनि 14 दिनमा कुनै पनि लक्षण नदेखिकन त्यस्तो रहेको अवस्था रह्यो भने घर फर्काउने होइन भन्ने पिसिआर टेस्ट नगर्ने भन्ने जुन कुरा आएको छ। पहिलो कुरा चाहिँ क्वारेन्टाइनमा कसलाई लाने भन्दाखेरि शङ्का गरिएको मानिसहरूलाई, आशंकित मानिसहरूलाई, मलाई त त्यसै समाएर क्वारेन्टाइनमा लाने कुरा भएन। क्वारेन्टाइनमा लानेकोलाई भन्दाखेरि भारतबाट आएको र अन्य सङ्क्रमित देशहरूबाट आएका नागरिकहरूलाई क्वारेन्टाइनमा लाने हो। तर अहिले हाम्रो प्र्याक्टिकल्ली वा त फिल्डमा के देखिसकियो भन्दाखेरि 14 दिनसम्म कुनै लक्षण नदेखिएको मानिस पनि फेरि 21औं दिनमा पनि अथवा 14 दिनपछि पनि उसलाई चाहिँ नि कोरोना पोजिटिभ देखिएको छ। हाम्रै कञ्चनकमलमा देखिएको छ कि हिजो पिसिआर टेस्ट गर्दैखेरि दिल्लीबाट एकैचोटि आउँदाखेरि सबै हुललाई नै पिसिआर टेस्ट चाहिँ गरियो, गर्दाखेरि कसैलाई देखियो कसैलाई देखिएन, र फेरि 14 दिनपछि अब घर फर्काउनु पऱ्यो भनेर चेक गरेर गर्दाखेरि उस सङ्क्रमित देखियो, यस्तो अवस्था छ। त्यस कारणले सरकारै के गर्ने नगर्ने कि छेक के बेचिक भन्ने कुरामा एकदमै अल्मलिएको छ र त्यो अत्यन्तै चाहिँ गलत काम हुन्छ। आउने सबैका, शङ्का गरिएका सबै मानिसहरूका पिसिआर टेस्ट गर्नुपर्दछ र किनारा लगाउँदै जानुपर्छ, यसलाई टुङ्ग्याउँदै जानुपर्छ, यसमा चाहिँ अल्मलिनु हुँदैन भन्ने मलाई लाग्छ। यो परिस्थितिले देशको आगामी दिन कस्तो देख्नुहुन्छ? यो सङ्क्रमण, यो जुन रणनीति अप्नाएको छ, यसले नियन्त्रण गर्दै नियन्त्रण उन्मुख मुलुकलाई बनाउँछ कि थप जटिल परिस्थितिको सृजना गर्छ? अब त्यस्तो नराम्रो नहोस्, नराम्रो नहोस् र चाहिँ भयावह नहोस् भन्ने चाहिँ अपेक्षा सबैको रहन्छ। तर सरकारले अहिले जुन हिसाबले यसलाई ह्यान्डलिङ गरिराखेको छ त्यसबाट समस्या झन् अझै भयावह हुँदै जाने र खास महामारीको रूप चाहिँ आउन सक्ने सम्भावना चाहिँ मैले देखिरहेको छु। जुन लकडाउनको अवस्था छ, लकडाउन मात्रै यो परिस्थितिको सामना गर्नको लागि र नियन्त्रण गर्नको लागि चाहिँ उपयुक्त रहिन रहेछ भन्ने कुराको प्रमाण पनि रह्यो, यसमा के बुझाइ छ लकडाउनको विषयमा? यहाँको होइन, लकडाउन मात्रै समस्याको समाधान होइन। मैले भन्छु नि, अब सङ्क्रमण चाहिँ कहाँबाट आउने रहेछ भन्ने कुरा र कस्तो कस्तो मानिसहरूमा आउने रहेछ भन्ने कुरा एक प्रकारले टुङ्गो लागिसक्यो। भारतबाट आएका मानिसहरू र अन्य सङ्क्रमित देशबाट आएका मानिसहरूबाट अब यो चाहिँ समाजमा फैलिन सक्ने र यसैबाट समाजमा फैलिएको हो भन्ने कुराको त हामी टुङ्गोमा पुगिसकेका छौँ। त्यस कारणले त्यही समुदायलाई, त्यही मानिसहरूलाई हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने अरूलाई सुनिराख्नुपर्ने, अरूलाई दुःख दिइराख्नुपर्ने कुनै कारणै थिएन नि। हजुर हजुर, जहाँ चाहिँ समाजमा सङ्क्रमण भएको छ त्यो समाजलाई मात्रै चाहिँ लकडाउन गर्ने हो। जस्तै मैले त भन्छु, ऊ के अरे मेरो स्थानीय तहको साथीहरूसँग कुरा भइराखेको छ, अलिक आम
जनतासँग पनि कुरा भइरहेको छ, यो कचनकौवल भन्ने ठाउँमा जहाँ चाहिँ 100,000 भन्दा बेसी सङ्क्रमित देखिए नि, त्यहाँ पनि अब फेरि कोही भारतबाट आउँछ भने अथवा तेस्रो देशबाट आउँछ भने उनीहरूलाई क्वारेन्टाइनमा राख्ने, उनीहरूलाई निगरानी गर्ने, उनीहरूलाई उपचार गर्ने, उनीहरूलाई सहयोग गर्ने र अहिले क्वारेन्टाइनमा भएकाहरूलाई उपचार गर्ने, उनीहरूको परीक्षण गर्ने, पटक पटक परीक्षण गर्ने, के गर्ने उनीहरूमाथि गर्ने हो। तर समाजमा यो सङ्क्रमण भएको छैन, समाजमा कोही पनि लुकिछिपी गएको छैन विदेशबाट आएर भने अब त्यो समाजलाई किन दुःख दिइराख्नु। भनेपछि यहाँको बुझाइमा चाहिँ पछिल्लो समय जस्तो कचनकवलको कुरा भयो, उदयपुरको भुल्केको कुरा भयो, बाँकेको नरायणपुरको कुरा भयो, जति पनि संक्रमण चाहिँ बाहिर जान सकेको छैन, कचनकवल नियन्त्रण उन्मुख छ, भुल्केमा नियन्त्रणमा आयो, नरायणपुरमा नियन्त्रणमा आयो, यो जहाँ पनि उदाहरणीय कामहरू भएको छ, यो उदाहरण चाहिँ अगाडि सरकारले ल्याएर त्यहाँ लिएका रणनीतिहरूलाई चाहिँ अवलम्बन गरेर अनुसरण गरेर अगाडि बढ्न आवश्यक रह्यो अब होइन। हो, यहाँ चाहिँ रणनीतिकारहरूले चाहिँ त्यहाँको जनप्रतिनिधिहरूलाई सोध्दै सोध्दैन, त्यहाँको समस्यासँग त चिन्तितै छैनन् नीति निर्माताहरू, किनभने त्यहाँ भिजिएमसम्म पठाउन सकेको छैनन्, त्यहाँको स्वास्थ्य सामग्री समेत पठाउन सकेको छैन, परीक्षण समेत को प्रतिवेदन समेत टाइममा दिन सकेको छैन, त्यहाँको स्थानीय तहहरूले भिजिएमहरू किनेर परीक्षण गरिराखेका छन्, उनीहरूले त्यहाँदेखि स्वाब सङ्कलन गरेको रिपोर्ट दिन पनि ढिलो गरिराखेको अवस्था छ, त्यसलाई समेत व्यवस्थापन गर्न सकेको छैन, रकम दिने सामग्री दिनेको त कुरै छोड्नुहोस् र उनीहरूको अनुभवबाट शिक्षा लिने अनुभव ग्रहण गर्ने भन्ने कुरा त कुरै छैन। र हामी त्यसै क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदहरू हामीलाई तपाईँहरूको के अनुभव छ, के सुझाव छ भनेर सरकारले सुन्नेसम्म अथवा त्यो जो नेतृत्वमा बसेका छन् उनीहरूले चाहिँ जानकारी लिनेसम्म अनुभव सेयर गर्नेसम्म कुनै प्रयासहरू गरेको छैनन्, उनीहरू कसरी चाहिँ निष्कर्षमा पुग्छन् र कसरी यो समस्यालाई समाधान गर्छन् भन्ने मलाई लाग्छ। एकैछिन यही रोक्छु, एउटा छोटो ब्रेक लिन्छु, ब्रेक पछाडि केही श्रोताका प्रश्न लिएर आउनेछु, बजेटको विषयमा छोटो समय रह्यो भने कुराकानी गर्नेछु, टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई फोन कार्यक्रममा ब्रेकको पालो। स्वागत छ श्रोता कार्यक्रम दोहोर्याइनुहोस्। आजको कार्यक्रममा हामी राप्रपा नेता एवं सांसद राजेन्द्र लिङ्गदेनसँग कुराकानी गरिरहेको छ। राजेन्द्रज्यू पुनः स्वागत छ दोहोर्याइनुहोस्। करिबन 5 मिनट बाँकी छ हामीसँग, श्रोताको प्रश्नबाटै राखेँ मैले। चन्द्र निरौलाले भक्तपुरबाट यहाँलाई प्रश्न गर्नुभएको छ, राष्ट्रिय मुद्दा सबैको साझा मुद्दा बनाउन के गर्नुपर्छ? जस्तो उहाँले सबभन्दा ठुलो कुरा हजुर, राजनीति नेतृत्व गरेका राजनैतिक दलका नेताहरू सबैमा राष्ट्रियताको भावना मजबुत रूपमा आउनु पर्यो र सबभन्दा पहिलो मुद्दा र सबभन्दा माथि अरू कुनै मुद्दा छैन, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही छैन भन्ने भावनाको विकास हुनु पर्यो, त्यसपछि राष्ट्रियताको मुद्दामा सबै एक ठाउँमा जाने। सुनिता लामाले बुढानी कण्ठ काठमाडौँबाट सोध्नु भएको छ, राप्रपामा हिन्दू धर्म नमान्ने नेता कार्यकर्ताहरू अटाउँछन् कि अटाउँदैन? हो, किन नअटाउनु, के भने हामीले हिन्दू राष्ट्र हुनुपर्दछ भनेको यो देशका सबैले हिन्दू धर्म मान्नुपर्छ भन्ने होइन, यो राष्ट्रिय पहिचानको रूपमा नेपाली जनताको एकताको प्रतीकको रूपमा हिन्दू राष्ट्र र राष्ट्र संस्थाको कुरा गरेको हो। आज पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हिन्दू धर्म नमानेर गैर हिन्दू भएर पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने यो पार्टीमा ठुलो सङ्ख्यामा अन्य गैर हिन्दूहरू छन् र म स्वयं पनि मेरो धर्मको महलमा हिन्दू धर्म लेख्दिनँ, म किराँत धर्म लेख्छु र म किराँत धर्म मान्ने मानिस हुँ, तर नेपालको एकताको लागि, नेपालको पहिचानको लागि हिन्दू राष्ट्र चाहिन्छ भन्ने मान्यतामा विश्वास राख्दछु र त्यसमा दृढ छु। त्यस कारणले हिन्दू धर्म नमानेर पनि, गैर हिन्दू भएर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य हुन सकिन्छ र हिन्दू राष्ट्रको पक्षमा उभिन सकिन्छ। तुलसी पुरीले धनकुटाबाट यहाँलाई सोध्नु भएको छ, महामारी र आर्थिक सङ्कटले जनता मर्दा जिम्मेवारी कसले लिनुपर्छ? सरकारले लिनु पर्यो, यसमा त के भने सरकारको दायित्व हो कि महामारीले कुनै पनि जनता भोकै मर्न नपाउन् भन्ने कुरा जिम्मेवारी सरकारको। खेमचन्द्र वस्तीले धनकुटाबाट, चुडामणि भट्टराईले मोरङबाट, मेघराज पौडेलले सप्तरीबाट, मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट, विश्वनाथ श्रेष्ठले सामाखुसीबाट सोध्नुभएको प्रश्नको उत्तर यहाँले कार्यक्रमकै दौरान दिइसक्नु भयो, मैले दोहोऱ्याएन। डुलराज पराजुलीले यहाँलाई रूपन्देहीबाट प्रश्न गर्नुभएको छ, यो जुन रूपमा यहाँको पार्टी पछिल्लो समय अघिल्लो संविधान सभा होस् अथवा दोस्रो संविधान सभा होस् त्यसमा जुन जनमत यहाँले प्राप्त गर्नुभएको थियो, अलिकति यो पदको लोलुपताको कारणले गर्दाखेरि अहिले यो प्रतिनिधि सभामा यहाँको उपस्थिति कम भएको हो? हामीले खास गरी 70 को चुनावपछि जुन रणनीतिक बाटोहरू लियौँ, केही जो सरकारमा जाने र चाहिँ जनताले नचाहँदा नचाहँदै पनि विभिन्न प्रकारका सरकारहरूमा गयौँ
अब त्यसले केही नोक्सान गर्यो, केही रणनीतिक क्रियाकलापहरू चाहिँ हाम्रा गल्ती भए अथवा चुनावी रणनीति समेत गल्ती भयो, चुनावी गठबन्धन समेत गल्ती भयो भन्ने कुरा हामीले महसुस गरेका छौँ। र त्यसभन्दा पनि सबभन्दा ठुलो कुरा, हामीले त्यो बिचमा ठिक ढङ्गले सङ्गठन निर्माण गर्न सकेनौँ, सङ्गठन सबै तहमा पुर्याउन सकेनौँ। सङ्गठन ठिक ढङ्गले निर्माण गर्न नसकेपछि हामी विरुद्ध भएका षड्यन्त्र र गलत प्रचारहरूलाई चिर्न सक्ने सङ्गठन तल्लो तहसम्म भएन, जनतामाथि परेको भ्रम हामीले चिर्न सकेनौँ, जसले गर्दाखेरि पनि हामी अलिकति अहिले खुम्चिएको अवस्थामा छौँ। तर आगामी दिनमा हामीले सङ्गठन निर्माण गरेर यी सब भ्रमहरूलाई चिर्नेछौँ र केही चाहिँ गल्ती कमी कमजोरीहरू भएका छन् त्यसलाई पनि सच्याएर जानेछौँ। हाम्रो यो आधिकारिक फेसबुक पेजमा तपाईँ र मेरो कुराकानी प्रत्यक्ष प्रसारण पनि भइरहेको छ, त्यहाँ धेरै श्रोताले प्रश्न राख्नुभएको छ। डोलाजीले राख्नुभएको प्रश्न त्यहीँबाट लिए, लामो थियो, संक्षेपमा मैले राखेँ। ईश्वर अधिकारीले सिराबाट सोध्नुभएको प्रश्न पनि राखेँ मैले, यो तपाईँको बुझाइमा यो समावेशीकरण सिद्धान्तको विरोध गरिरहनु भएको छ, कारण के रह्यो? छोटोमा उत्तर चाहिँ होइन, मैले समावेशी समानुपातिकताको कहिले पनि विरोध गर्दिनँ, समावेशी समानुपातिकताको पक्षमा छु। तर तपाईँले सोध्नुभएको प्रश्न मैले बुझेँ र म संक्षिप्तमा उत्तर दिन्छु कि म राज्यले दिने आरक्षण, राज्यले दिने सेवा सुविधा जातको आधारमा होइन वर्गको आधारमा हुनुपर्दछ भन्ने पक्षमा छु। राज्यले कुनै जातलाई होइन गरिबलाई र कमजोरलाई मद्दत गर्नुपर्छ भन्ने पक्षमा छु। करिब एक मिनट बाँकी छ। बजेट जुन सरकारले सार्वजनिक गरेको छ, यो जुन मन्त्रालयगत छलफलहरू पनि जारी छ, आज पनि संसद बैठक बस्दैछ, यो विषयमा छलफल गर्नको लागि विभिन्न मन्त्रालयहरू छुट्याएको छ। करिब एक मिनट बाँकी छ, छोटोमा उत्तर चाहिँ, बजेटप्रति राप्रपाको धारणा के हो? यो बजेट अनुमान, अनुदान र ऋणमा आधारित छ र यो कार्यान्वयनको जब, यो बजेटको कार्यान्वयनको जब एकदमै फितलो छ। कुन कार्यक्रममा कति बजेट पर्यो र कस्ता कस्ता कार्यक्रमहरू आए भन्दा पनि यो कार्यक्रम कार्यान्वयन हुन सक्छ कि सक्दैन महत्त्वपूर्ण कुरा हो। अघिल्लो वर्षहरूमा पनि राम्रा र रचनात्मक कार्ययोजनाहरू आए पनि कार्यान्वयन हुन सकेन र यो वर्ष पनि कार्यान्वयनको जग एकदमै कमजोर छ। हजुर, धन्यवाद, समय दिनुभयो द हेडलाइन्सको लागि। तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ राप्रपा नेता एवं सांसद राजेन्द्र लिङ्गदेन, उहाँसँग बसेर विशेष गरेर जुन रूपमा सरकारी विधेयकहरू दर्ता भइरहेको छ, राप्रपाले पनि लामो समयदेखि सनातन हिन्दू राज्य हुनुपर्ने र राज संस्थाको विषयमा वकालत गर्दै आएको छ, यी विषयहरूमा लिएर संविधान संशोधनको लागि गैर सरकारी विधेयक किन दर्ता भएन, यी विषयमा केन्द्रित रहे। आजलाई कार्यक्रम धैर्यलाई यति नै, प्रविधि संयोजनको लागि दिपकजीलाई धन्यवाद, कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु, नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।